गर्ने हुन्छ। कनेक्ट आईपीएस भनेको एउटा डिजिटल वालेट हो, यो एउटा इलेक्ट्रोनिक पेमेन्ट हो। जसरी हामीले ब्याङ्कमा गएर चेक मार्फत डिपोजिट गर्ने ट्रान्ज्याक्सनहरू गर्ने गरिराखेका हुन्छौँ, त्यो गर्नु पर्दैन। हामीले घरै बसिकन अनलाइन बेस्डमा आधारित भएर हामीले विभिन्न ट्रान्ज्याक्सनहरू, विभिन्न पेमेन्टहरू यसबाट गर्न सकिन्छ। त साथीहरू, अब यो कनेक्ट आइपिएस भनेको एउटा इलेक्ट्रोनिक पेमेन्ट त हो, एकदम भरपर्दो पेमेन्टको रूपमा अहिले मानिएको छ। यो नेपाल राष्ट्र ब्याङ्कले यसलाई प्रमोट पनि गरेको छ र यो नेपाल क्लियरिङ हाउस लिमिटेडले पनि यो सञ्चालनमा ल्याएको हो भनेदेखि अहिले यसले विभिन्न फेसिलिटीहरू हामीलाई प्रदान गरेको छ। जस्तो अब यसमा विभिन्न ब्याङ्कहरूको अकाउन्ट हामीले कनेक्ट गर्न सक्छौँ र त्यो ब्याङ्क अकाउन्ट कनेक्ट गरिसकेपछि त्यो थ्रु हामीले पेमेन्ट गर्न सकिन्छ, एउटा भयो। र अब यसै गरिकन अरू छ, हाम्रो घरको पानीको बिजुलीको बिलहरू पेमेन्ट गर्ने सवालमा, चेक पेमेन्ट गर्ने भयो, त्यसै बिल पेमेन्ट गर्ने भयो, त्यो काम पनि हामीले यसबाटै गर्न सकिन्छ र एकदम न्यूनतम नोमिनल चार्जमा। र यसै गरिकन हामीले फन्ड ट्रान्सफर गर्नु पर्यो भने पनि एकदम नोमिनल चार्जमा हामीले ट्रान्सफर गर्न सकिन्छ, यो निकै सस्तो रहेको छ। र यसै गरिकन अन्य सुविधाहरूको साथ यो अहिले निकै लोकप्रिय बनेको छ र धेरै प्रयोगकर्ताहरूले चलाइरहेका छन् भनिसकेपछि यसको फाइदाहरू पनि निकै रहेका छन्। र साथीहरूले, आज म अब यसैको बारेमा, यो कनेक्ट आइपिएसको अकाउन्ट चाहिँ कसरी क्रिएट गर्न सकिन्छ त भन्ने बारेमा म हजुरहरूलाई एकदम डिटेल रूपमा बताउनेछु। यो एकदम गाह्रो चाहिँ छैन, एकदम सजिलो छ। हामीले उति नै खेरै हामीले यसको एकाउन्ट क्रिएट गर्न सक्छौँ र केही साथीहरूको सुझाव पनि आएको थियो, ल यसको बारेमा पनि अलिकति एउटा भिडियो बनाइदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यसै कुरालाई पनि मैले मनन गरेर यहाँहरूको सहजताको लागि मैले यो भिडियो हजुरहरूमा लिएर आएको छु। नमस्कार, म हो चुन्न पौड्याल, सिकाउने सिक्ने र सिकाउने अभियानको अभियन्ता। यो आज 30 श्रृङ्खला हजुरहरूमा लिएर आइरहेको छु। यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम जोडिनु भएको छ भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै साथीहरू लागौं आजको टॉपिक्स तर्फ। साथीहरू, अब मैले हजुरहरूलाई यो सिधै कम्प्युटरको स्क्रिनमा लैजाँदैछु र आजको हाम्रो विषयवस्तु रहेको छ कि हामीले कनेक्ट आइपिएसको अकाउन्ट घरबाटै हामीले कसरी क्रिएट गर्न सकिन्छ भन्ने रहेको छ। सोही अनुसार मैले साथीहरूलाई आज कनेक्ट आइपिएसको अकाउन्ट क्रिएट गर्न सिकाउँदैछु र साथीहरू धैर्य गरेर बस्नुहोला र हेर्नुहोला, यो एकदमै सजिलो छ, त्यस्तो गाह्रो भने छैन। अब मैले हजुरहरूलाई सिधै यो एउटा ब्राउजर ओपन गर्छु र ब्राउजर ओपन गरिसकेपछि साथीहरू हामीले यहीँबाटै डाइरेक्ट हामीले कनेक्ट आइपिएस भनेर सर्च गर्न सक्छौँ। कनेक्ट आइपिएस भनेर सर्च गुगलमा सर्च गरौँ र यहीँ दिन्छ कि कनेक्ट आइपिएस साइन इनको अप्सनहरू यसमा ल्याएको छ। अब मैले साइन इनमा क्लिक गर्छु है साथीहरू, खुल्दैछ। अब यहाँ हामीले माथि देख्न सकिन्छ कि यो वेब एड्रेस बारभन्दा तलपट्टि रहेको छ, यता राइट साइडतिर साइन इन र साइन अप भन्ने दुईवटा अप्सन दिएको छ। अब यसमा हामी साइन अपमा जान्छौँ, यो साइन अपमा क्लिक गरेर हामीले आइडी बनाउन सकिन्छ। अब जाउँ यसमा दिएको छ, फर्स्टमा यसमा 5 स्टेप रहेको छ, हामीले देख्न सकिन्छ। फर्स्ट स्टेप छ रजिस्टर विथ जनरल इन्फर्मेसन छ, सेकेन्ड स्टेप अपडेट छ, थर्डमा भेरिफाइयर मोबाइल नम्बर एन्ड इमेल भनेको छ, फोर्थमा सेट पासवर्ड भनेको छ भने फिफ्थमा रहेको छ लिङ्क ब्याङ्क अकाउन्ट भनेर भनेको छ। अब हामी फर्स्टको गर्नेछौँ। सपोज मैले यहाँ रुपिना भनेर राखेँ, फुल नेम भनेको छ रुपिना शर्मा भनेर राखेँ। अब छ मोबाइल नम्बर, मोबाइल नम्बरमा हामीले आफ्नो मोबाइल नम्बर राख्न सकिन्छ यसमा। जेन्डर मेल हो कि फिमेल हो,
त्यो हामीले सिलेक्ट गर्न सक्छौँ। अब यसमा इमेल आइडी भनेको छ, यसमा इमेल आइडी दिन सक्छौँ हामीले। यो इमेल आइडी दिइसकेपछि अब हाम्रो डेट अफ बर्थ बनेको छ, अब डेट अफ बर्थ कति हुन्छ हामीले त्यो राख्न सक्छौँ। आफ्नो डेट अफ बर्थ, करेक्ट डेट अफ बर्थ चाहिँ चुज गर्नु होला। त्यसै गरी डिस्ट्रिक्टमा हामीले चुज गर्न सकिन्छ। अब हाम्रो बसेको डिस्ट्रिक्ट के हो त भन्ने कुराहरू हामीले यसमा चुज गर्न सक्छौँ। र अब जाउँ तलतिर, फेरि अरू इन्फर्मेसनहरू दिएको हुन्छ। यसमा सेकेन्डमा दिएको छ लगइन छ युजर नेम, हामीले के राख्ने हो त्यो कुरा हामी राख्न सकिन्छ। अब पासवर्ड त्यसको लागि के गर्ने भनेको छ, पासवर्ड हामीले स्ट्रङ दिनुपर्ने हुन्छ। यसमा देखाइसकेको छ एटलिस्ट 8 क्यारेक्टर भनेको छ, 1 अल्फाबेट भनेको छ, त्यो कुरा हामी मिट गर्नुपर्ने हुन्छ। यसमा रेड देखाएको छ, रेडको मतलब हामीले यो पासवर्ड म्याच गरेन भन्ने हो। फेरि मैले अझ एकचोटि ट्राई गर्छु। अहिले करेक्ट भए, एउटा म्याच गर्यो, ग्रिन देखाइहाल्यो। अब हाम्रो यसमा दिएको छ रेफरल कोड भनेको छ, नो गरिदिउँ अहिले यसमा छैन भने, YP027 यो क्याप्चा दिएको छ, हामीले यसमा टाइप गर्नुपर्छ आई हेभ एग्री भनेर भन्नु पऱ्यो यसमा। र अब यसलाई हामीले रजिस्टर गर्छौँ। रजिस्टर सक्सेसफुल्ली भइसक्यो, अब साइन इन गर्नु भनेर भनेको छ। युजर नेम हामीले के राखेको त त्यो कुरा हामीले राख्नुपर्ने हुन्छ। टाइप द क्यारेक्टर इमेज, सोन इमेज भनेको छ, अब त्यो क्याप्चा हामीले दिनुपर्ने हुन्छ। अब यसलाई सबमिट गरौँ। अब पासवर्ड माग्यो, अब पहिला हामीले के राखेका थियौँ त त्यो पासवर्ड एन्टर गर्दाखेरि त्यो पासवर्ड हामीले दिनुपर्ने हुन्छ, त्यो फरक भयो भने खुल्दैन। अब हामी जान्छौँ अर्को स्टेपमा, यो खुलिसकेको छ। क्लिक हियर टु सेट अपडेट सेक्युरिटी प्यारामिटर विच आर रिक्वायर्ड ड्युरिङ रिसेट पासवर्ड भनेर भनेको छ। यसमा अपडेट गर्नु भनेको छ, पासवर्डहरू चेन्ज गर्ने भनेको छ। अब यो हामीले गर्छौँ, क्लिक हियर भनेको छ। अब देख्न सक्छौँ साथीहरू, यहाँ आइसकेको छ रुपिना शर्मा भनेर, यो खुलिसकेको छ, यो अकाउन्ट क्रिएट भइसकेको छ। अब यसमा हामीले अपडेट सेक्युरिटी इन्फर्मेसनमा हामी सेकेन्ड स्टेपमा गएका छौँ। अब यसमा दिएको छ डेट अफ बर्थ भनेको छ, कम्प्लिट दिस फर्म सेटअप प्यारामिटर विच आर रिक्वायर्ड ड्युरिङ द रिसेट पासवर्ड भनेर भनेको छ। पासवर्ड रिसेट गर्नको लागि चाहिँ यो चाहिन्छ, त्यही भएर डेट अफ बर्थ कति हो भन्ने कुरा अब यसमा राखिदिएको छ। नभएदेखि डे थकिन्छ, जस्तो यसमा 15 भनेको छ, हो अगस्त 15 1991 भनेर भनेको छ। अब यसमा पनि हामीले चुज गर्न सकिन्छ इयर यसरी अगस्त 15 भनेको छ, ल 99 भइहाल्यो। अब इमेज भनेको छ प्याराफ्रेज दिनु पऱ्यो, द सेलेक्टेड इमेज अर फ्रेज विल बी डिस्प्लेड एट द लगइन फर्म डिस्प्ले पार्टी एप्लिकेसन टु मेक यु सेक्योर फ्रम द फिसिङ साइट भनेर भनेको छ। अब जाउँ हाम्रो सेक्युरिटी आइएसमा कुनै एउटामा सेलेक्ट गरौँ,
कार भनेर राख्दौ। सेक्युरिटी क्वेसन भनेको हुन्छ आरसीटी बनिन, अब यो आफैले राख्न सकिन्छ। अब त्यसपछि हाम्रो अर्को जाउँ, सेक्युरिटी थ्री एउटा क्वेसन भनेको छ फेरि अर्को सेक्युरिटी क्वेसन भनेको छ फुड राख्न सक्यो। अब यसरी हामीले सबमिट गर्न सक्छौँ। अब साथीहरू यहाँ देख्न सकिन्छ हामी थर्ड स्टेपमा जाँदैछौँ, मोबाइल भेरिफिकेसन मोबाइल कोड भनेर भनेको छ। अब यसमा हामीले आफ्नो ओटिपी वान टाइम पासवर्ड भनेर भनिन्छ त्यो कोड हामीले यहाँ दिँदैछौँ। अब मेरो मोबाइलमा आइसकेको छ त्यो कोड, मैले हेर्छु। अब यो कोड आइसकेपछि मैले यहाँ कोड इनपुट गरिसकेको छु र अब इमेलमा गएर पनि हामीले ओटिपी कोड भनेर हान्नुपर्ने हुन्छ, इमेल पनि भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अब मैले इमेलमा चेक गर्दैछु, यसरी मैले यो कोड पनि हानिसकेको छु र अब यसलाई भेरिफाई गर्न मिल्छ। इमेललाई भेरिफाई भयो भने ओपिटी ओटिपी कोडलाई फेरि भेरिफाई गर्नु भनेको छ। अब फेरि मैले यो मोबाइलको ओटिपी कोड हान्नेछु। यति भइसकेपछि अब यो पनि रजिस्टर भइसकेको छ। अब ट्रान्जेक्सन पासवर्ड भनेर भनेको छ, सिक्स डिजिटको न्यू ट्रान्जेक्सन पासवर्ड भनेर भनेको छ, नम्बर ओन्ली भनेर भनेको छ। अब हामीले यसरी दिन सक्छौँ नम्बर। अब फेरि वान टाइम पासवर्ड मागेको छ। अब यसरी मैले यो ओटिपी पासवर्ड पनि अब यहाँ इनपुट गरिसकेँ र अब मैले सबमिट गर्छु। ल अब यो प्रोसेस पनि कम्प्लिट भइसकेको छ भने अब यो लिङ्क अकाउन्ट भनेर भनेको छ ट्रान्जेक्सनको लागि। अब आफ्नो ब्याङ्कमा खाता रहेको यो ब्याङ्कलाई लिङ्क गर्नुपर्ने हुन्छ। अब मैले यो ब्याङ्कलाई लिङ्क गर्ने प्रोसेस चाहिँ कहिले मैले फेरि अर्को भिडियोमा हजुरहरूलाई विस्तृत रूपमा चाहिँ बुझाउने प्रयास गर्नेछु तिनजेलको लागि। यस्तै अहिले चाहिँ अब हामीले यहाँ देख्न सकिन्छ रुपिना शर्मा भनेर भनिसकेको छ, यसको आइडी लगइन भइसकेको छ, खोलिसकेको छ अकाउन्ट। यसरी यही प्रोसेसबाट नै हामीले आफ्नो अकाउन्टहरू घरबाटै बनाउन सकिन्छ। हस् त अब आजलाई यति नै, फेरि अर्को भिडियोमा अर्को यो प्रस्तुति ब्याङ्कलाई कसरी चाहिँ हामीले लिङ्क गर्न सकिन्छ कनेक्ट आइपिएससँग भन्ने यो प्रस्तुति लिएर आउनेछु। यदि हजुरले यस्तै जानकारीमूलक सूचनाहरू सुन्न चाहनुहुन्छ भने कृपया यो मेरो इनोभेसन नेपाल नामक च्यानललाई लाइक सब्सक्राइब एन्ड कमेन्ट पनि गर्न नबिर्सिनु होला। हस् त धन्यवाद।